पर्सि 11 बजे सदनमा बोल्छु। त्यसरी बोलेर के अर्थ? म पर्सि इतिहासकै सबैभन्दा कमजोर र फितलो नीति कार्यक्रम होला जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो, एउटा कुनै ताली सिंगल ताली सत्ता पक्ष गठबन्धन कसैबाट बजेको सुन्नु भएन। यसको अर्थ उहाँहरूलाई समेत पनि यसलाई समर्थन गर्ने त्यो कुनै आधार उहाँहरूले पाउनु भएको छैन। देश अत्यन्त सङ्कटमा छ, तर नीति र कार्यक्रम त्यो देशको अहिलेको चुनौती अहिलेका समस्याहरूसँग पूर्णतया बेखबर छ र जे नीति भनेर अगाडि सारिएको छ ती नीतिहरूले अहिलेको मुलुकको सङ्कटलाई रत्तिभर पनि समाधान दिन सक्दैन। एउटा दिशाहीन गन्तव्यहीन दस्तावेज मात्रै हो यो। नीति तथा कार्यक्रम समग्रमा सकारात्मक छ। यसमा केही महत्त्वपूर्ण सुधारहरूका सङ्केतहरू गरिएका छन् र आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्। तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। नेपालको राज्यका जुन गम्भीर प्रकृतिका संरचनात्मक समस्या छन् तिनको समाधान गर्ने हो भने आँट गर्नुपर्छ भन्ने मेरो सुझाव थियो र तर त्यसअनुसार आउन सकेन। सायद यो चुनावी वर्ष पनि भएको हुनाले पनि सरकारमा उनीहरूले अलि नयाँ कुरा गर्न आँट पनि गर्दैनन्। केही पपुलिस्ट कुराहरू र केही सुधारका कुराहरू गर्नुपर्ने बाध्यता पनि हुन्छ। त्यही कारणले गर्दा होला। फेरि सुधारात्मक हिसाबले यो ठिकै छ तर यो अपर्याप्त छ भन्ने मेरो भनेर हेरेको जस्तो देखिन्छ। विशेष प्राथमिकता हुनुपर्ने होइन यो सङ्कटको घडीमा। यदि लामो यदि ठुलो बनाउनु जरुरत थिएन। कयौँ कुरा बजेटमा आउने कुराहरू पनि यसमा परेका छन् र त्यसैले मैले अलिक सुधारात्मक परम्परावादी परम्पराकै निरन्तरता भयो होइन डाक्टर साहब? होइन 19 को 20 भयो। 19 को 20 भयो। 19 को 20 जस्तै कृषिको प्राथमिकरण गर्ने कुराहरू छन् र यो सङ्घ प्रदेश र स्थानीय तहका जुन अधिकारहरू संविधानमा लेखिएका छन् त्यसअनुसार कानुन बनाएको छैन। कानुन बनाउने कुरा छ। त्यसरी नै केही कुराहरू 19-20 हुने खालको। धन्यवाद। नीति र कार्यक्रम जुन आएको छ त्यसमा हाम्रो बिचमा पनि परामर्श भएको थियो र त्यसले धेरै कुरालाई समेटेको छ। खास गरी कृषिलाई त्यसले उच्चतम प्राथमिकता दिएको छ र सँगसँगै ऊर्जा विकासको कुरामा, पर्यटन प्रवर्धन गर्ने कुरामा, शिक्षामा जोड दिने कुरामा, सिप विकासमा जोड दिने कुरामा, उत्पादनशील जनशक्ति निर्माण गर्ने कुरामा र युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। सधैँ परम्परागत भयो यो गठबन्धनले साह्रै कमजोर भयो भन्ने छ नि। त्यो त अहिले तपाईँले कसैले सुन्नुभएकै छैन होला, त्यो तपाईँले लागेको होला। अहिले चाहिँ नि अब यो त अहिले चुनावको मुखको बजेट हो यो। त्यस हुनाले चाहिँ नि अब यो चुनाव पछिको सरकारले 5 वर्षको कुरा ध्यानमा राखेर बजेट तयार गर्नुपर्छ। यसका बावजुद पनि अहिले अब बजेट पेश गर्नै पर्ने भएको हुनाले अब बजेट पेश गरिएको छ र तपाईँलाई थाहा छ कि मङ्सिरदेखि लिएर फागुनसम्ममा चुनाव हुन गइरहेछ। त्यस हुनाले यो बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसैले यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यतालाई, हाम्रो धारणालाई, गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई, अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। किनभने महिलाको समस्या होस्, दलितको समस्या होस्, सीमान्तकृत समुदायको समस्या होस्, ती सबै समस्याहरूलाई यसले राज्यका समाजका सबै समस्यालाई यसले अधिकतम रूपमा समेट्ने कोसिस गरेको छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमहरूमा समेटेको छ। अब कतिपय कुराहरूमा त कमी हुन सक्लान्। एकदम पर्फेक्ट त कुनै कुराको पनि आशा गर्न सकिँदैन, तर आधारभूत रूपमा ठिक छ। लिपि अधुरा र कालापानीको बारेमा स्पष्ट कुरा आएन नि त। केमा? लिपि अधुरा कालापानीको बारे फर्काउने बारेमा त स्पष्ट कुरा आएन नि। अहिले मैले भनिहालेँ नि,
यो त अहिले यो चुनावको बेलाको यो बजेट हो। अब यो लागू गर्नका लागि होइन, तर त्यसले सङ्केत चाहिँ गरेको छ। लक्ष्य उद्देश्य गन्तव्य केही पनि नभएको, पट्यार लाग्दो, सत्ता पक्षले पनि 4 चोटि पनि ताली बजाउन नसकेको त्यस्तो खालको पाइयो। उत्साहजनक छैन। मन्त्रीज्यूहरूले त्यसो भन्नु उहाँहरूको बाध्यता हो। तर मैले के देखाएको छु भन्दाखेरि चाहिँ एउटा निरन्तरता छ, एउटा विस्तार छ, बाँकी नवीनता चाहिँ के छ त? म तपाईँलाई भन्न चाहन्छु 75, 76, 77 मा तत्कालीन नेकपा एमालेको सरकारले पेश गरेका नीति कार्यक्रम योजनाहरू जे छन् त्यसभन्दा नवीन के छ देखाउनुहोस्, पर्सि हामी छलफल गरौँला। त्यसो भन्नुपर्छ, किनभने हिजो जुन भर्सना गर्नुभएको थियो अहिले आत्मभर्सना गर्न मिल्दैन। त्यसो भएको हुनाले आत्मभर्सनाबाट जोगिनका निम्ति, नवीनता दिन नसकेपछि ढाकछोप गर्नका निम्ति निकालिने चिजहरू यिनै हुन्। यसमा उत्साह छैन, यसमा कुनै नवीनता छैन, यसमा कुनै रूपान्तरणकारी योजनाको नयाँ चिज चाहिँ छैन। हो, गठबन्धन गरेर जित्न सक्नु होला, तर त्यसबाट अलग रहेर जित्न सक्नुहुन्न। त्यो कुरा अहिले पुष्टि भएको छ, किनभने हामीले सिट केही लुज गऱ्यौँ तर जनमत हामीले बढाएका छौँ। त्यो तथ्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अब यसमा कुनै पर्दा हाल्नु जरुरी छैन। हस् है, मेरो शब्द होइन यो। तर मलाई सोध्नु भएको छ भने कङ्ग्रेसकै मित्रले होइन, कङ्ग्रेसकै मित्रले, त्यस हुनाले अब पहिलो कुरा, सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा एउटा कतिपय कुराको पुरानो निरन्तरता छ यसमा। दोस्रो, यसमा सबै चाहिँ गर्न सकिने र नसकिने जम्मै कुरा हालेको छ। यो कुरा बजेटले टाइअप गर्छ कि गर्दैन त्यो कुरा नभइकन यसको कार्यान्वयनको कुनै टुङ्गो छैन। यसले राखेको लक्ष्यलाई पैसामा चाहिँ जोड गरेर हाल्नुभयो भने अब हाम्रो डेभलपमेन्ट खर्च 4 देखि 5 खरब हुन्छ, कमसेकम पनि 25 खरब यसले माग गरेको छ। त्यस कारणले अब यो कार्यान्वयन हुन्छ कि हुँदैन तपाईँ आफै बुझ्नुहोस्। भनिसकेँ मैले यो कार्यान्वयन गर्न कमसेकम 25 खरब चाहिन्छ। हाम्रो चाहिँ अहिले पुँजीगत खर्च 5 खरबभन्दा छुट्ने अवस्था छैन, बढी भयो। यसपालि 4 खरब छ। नभए कसले दिन्छ भने पैसा आउने एउटा सिस्टम हुँदैन। अब यो नीति कार्यक्रम एउटा परम्परागत छ। यो नीति कार्यक्रम नै 2 घण्टा पढिएको छ र यो 2 घण्टाको समयमा यो नीति कार्यक्रममा कुनै त्यस्तो नयाँ कुराहरू छैन, कुनै नयाँ सपनाहरू छैन र कुनै देशवासीहरूलाई, जनताहरूलाई, सिङ्गो मुलुकलाई अपिल गर्ने कुनै त्यस्तो योजनाहरू यो नीति कार्यक्रममा छैन र यसले कुनै उत्साह पनि दिएको छैन र सपनाविहीन, उद्देश्यविहीन, गन्तव्यविहीन र यथास्थितिवादी त्यो नीति कार्यक्रम छ। होइन, अब मैले भनिहालेँ नि, अहिलेको सबभन्दा ठुलो क्राइसिस नै मुलुकमा आर्थिक क्राइसिस छ होइन। त्यो अस्ति पनि हामीले यो 79 को विनियोजन विधेयकको शीर्षकमाथिको छलफलमा बडा स्पष्ट ढङ्गले हाम्रो दलले भनेका थियौँ, व्यापार घाटा डरलाग्दो ढङ्गले बढिरहेको छ, मुद्रास्फीति बढिरहेको छ, पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, 180 रुपियाँ चाहिँ पेट्रोलको भाउ बढिसक्यो, पुगिसक्यो र त्यसले चौतर्फी मानिसको जनजीवनमा प्रभावित गरिरहेको छ। त्यसपछि ब्याङ्कमा तरलताको अभाव छ होइन, त्यसपछि तपाईँको वैदेशिक मुद्राको सञ्चित घटिरहेको छ, विदेशी लगानी डरलाग्दो ढङ्गले घटिरहेको छ, राजस्व सङ्कलन चाहिँ लक्ष्यमा पुग्न सकिरहेको छैन, पुँजीगत खर्च 10 महिनामा 30% माथि उठेको छैन। यी तमाम परिसूचकहरू जो हामीले अस्ति छलफलमा दिएका थियौँ, यो नीति कार्यक्रममा त्यसलाई सम्बोधन गर्ने गरी कुनै आउला, कुनै विकल्पहरू आउला भन्ने हामीले सोचेका थियौँ, तर त्यसमा कुनै विकल्पहरू सरकारको तर्फबाट आएको छैन। त्यसैले मलाई लाग्छ कि आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्नेछ, मुलुक त्यो त जाँदैछ र मैले अस्ति पनि भनेको थिएँ, यो सरकार जति समय बस्छ
त्यति मुलुकको आर्थिक र अन्य विकासको हिसाबले एउटा समयको बर्बादी बाहेक के होइन, यो नीति कार्यक्रम पनि त्यो समयको बर्बादी हो। यसपटक अब यो नयाँ चिज गर्छौँ भन्ने पटक हरेक वर्ष आउँछ नि, यसपटकको नीति कार्यक्रममा कुनै नयाँपन छैन। उही पुरानो स्थितिलाई निरन्तरता बाहेक कुनै नयाँ ऊर्जा र उत्साह दिन सक्ने नीति कार्यक्रम छैन। सबैले यही भन्नुभयो नेकपा एमालेका तर्फबाट, खासै नयाँ चिज नै नभएर होइन। एउटा यस्तो चिज तपाईँहरूले पनि सुन्नुभयो, अध्ययन गर्नुभयो, कृषि नीति छ नि। होइन, कृषि नीति ठोस रूपमा के छ, कृषि नीतिमा कृषकलाई परिवर्तन गर्ने योजनाहरू के छ, अथवा स्वास्थ्य, शिक्षा अथवा नयाँ योजना हाम्रा पालामा हामीले जुन चाहिँ नयाँ राजमार्गका कन्सेप्टहरू ल्याएको थियौँ, यी कुनै पनि चिज छैन र परम्परालाई थेग्ने प्रकृति बाहेक यो सरकारसँग कुनै दृष्टिकोण छैन भन्ने कुरा यो नीति कार्यक्रमले देखाउँछ। हस्, धन्यवाद दिन चाहन्छु, किनभने जति पनि मेहनत गरेर बनाएको छ त्यो त धन्यवादको लायक छ। तर नीति कार्यक्रम आउनु सबै चिज आउनु चाहिँ आएको छ, तर सबै साल के हुन्छ भने प्र्याक्टिकली चाहिँ हुन पाउँदैन। त्यो मेरो यसमा के छ भने जुन आयो त्यतिलाई चाहिँ प्र्याक्टिकली यो साल चाहिँ सबै पुरा गर्नु पर्यो, त्यो चाहिँ कमी नहोस्, मेरो त्यो हो। अर्को महिलाहरूकोमा आयो तर युथहरूको रोजगारीको विषयमा चाहिँ कि जुन हाम्रो बेरोजगार छ यतिजना युथहरूले, त्यसको लागि स्पेसली केही आउनु पर्थ्यो, त्यो चाहिँ त्यति खासै चाहिँ देखिएन र अझै पनि खाने मुल्क र देश विदेश जान नपरोस् त्यो हिसाबले चाहिँ यो नीति तथा कार्यक्रम तहत युथहरूको लागि केही विशेष योजनाहरू हुनुपर्छ। जस्तो अब हरेक उसमा प्रान्तमा हस्पिटलको उसको गरेको छ तर कम छ, अझै कम भयो। प्रान्त वाइज दिने र त्यहीँको प्रान्तको महिला युवालाई चाहिँ त्यहाँ रोजगारी दियो भने मलाई लाग्छ यो सफल हुन्छ। र अर्को कुरा हरेक साल त्यो मैले सुरुमा पनि भने, अहिले पनि भन्दैछु कि त्यो उपलब्धि चाहिँ देख्नु पर्यो। त्यो यो होइन कि सबैतिर लगाएर भन्दा नि केही जे हुन्छ त्यो 100% हुनुपर्छ र यसमा आएको भन्दा नि प्र्याक्टिकली चाहिँ हुनु पर्यो। त्यो मेरो चाहिँ एउटा जिज्ञासा छ। अब सरकारसँग अनुरोध छ कि यो चिजलाई चाहिँ ध्यान दिनुपर्छ र खास गरी महिला जस्तो अब एउटा घर सम्पन्न हुनु पर्यो, पहिला एउटा परिवार सम्पन्न हुनु पर्यो, त्यसपछि देश आपसे आप सम्पन्न हुन्छ। किनभने हरेक घरमा बेरोजगारी छ, महिला बेरोजगारी छ, शिक्षा पाएको खासै उत्साहप्रद छैन यो। यसले टिप्पणी गर्न योग्य केही छैन। कसरी यो सत्ता पक्षले त एकदमै प्रगतिशील ल्याइयो भनिरहेको छ त? होइन, प्रगतिशील भन्दा हरेक चिजहरू पनि त 54-55 सालदेखि मन्त्री हुँदादेखि अहिलेसम्म यही कुराहरू दोहोरिराखेका छन् र मुख्य चुनौतीतर्फ यसले आकर्षित गर्न, किन सबभन्दा मुख्य चुनौती भनेको आज देशको अर्थतन्त्रको अवस्था हो, त्यतातर्फ केही पनि खास ध्यान दिएन। ब्याङ्किङ सेक्टरको अवस्था हो, मुद्रास्फीति बढ्दो छ, महँगी बढ्दो छ, त्यस विषयमा चाहिँ कुनै ठोस कार्यक्रम नीति चाहिँ छैन। कार्यक्रम चाहिँ कस्तो छ? मैले भर्खरै पनि भने, म तपाईँहरूलाई त्यही कुरा दोहोऱ्याउँछु। यति कमजोर नीति कार्यक्रम प्रस्तुत भयो जसलाई सत्ता पक्षका मान्यजीहरूले समेत समर्थन गर्न सक्नु भएन, एउटा ताली समेत पनि बजेन। तपाईँहरूले सुन्नु नै भयो। देश आर्थिक हिसाबले, राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले, हरेक हिसाबले गम्भीर अप्ठ्यारोमा छ। तर त्यो अप्ठ्यारो छ भन्ने कुराको रियलाइजेसन समेत यो दस्तावेजमा छैन। कमसेकम हामी अलिकति अप्ठ्यारोमा छौँ, हामी आर्थिक चापमा छौँ, मुलुकको सम्बन्धहरूमा कठिनाइहरू छ, हामी यहाँबाट अगाडि बढ्छौँ भन्ने कमसेकम रियलाइजेसन, कमसेकम त्यो समस्याको डायग्नोसिस मात्रै भएको भए पनि अनि उपचारका निम्ति केही उपायहरू खोज्न सकिन्थ्यो। यसरी आएको छ दस्तावेज, मानौँ सबै कुरा ठिकठाक छ, एउटा कुनै न आर्थिक सङ्कट छ, न राजनीतिक सङ्कट छ, न बाह्य सम्बन्धहरूमा कुनै चुनौतीहरू छन्। यति बेखबर चाहिँ दस्तावेजको हामीले चाहिँ कल्पना गरेका छौँ। कतिपय कुरा तपाईँहरूले ल्याएका कुरा अधिकांश दोहोरिएका छन्, तपाईँहरूकै कुरा दोहोऱ्याउँदा नि कसरी? होइन, ती दोहोऱ्याउने नीति कार्यक्रमलाई तपाईँहरूले अगाडि प्रस्तुत भएका नीति कार्यक्रम र यो नीति कार्यक्रमलाई एकपटक अध्ययन गर्नुहोस्। अहिले जुन प्रस्तुत नीति कार्यक्रम छ यसले समुन्नत नेपाल बनाउनका निमित्त कार्यान्वयन हुन सक्ने खाकासहित एउटा अवधारणा प्रस्तुत गरेको छ। अब मुलुकलाई हामीले कानुनी शासन, सुशासनको प्रत्याभूति गर्दै दिगो विकास र दिगो आर्थिक विकास र दिगो शान्तिका साथ मुलुकलाई अगाडि बढाउने अहिलेको
अहिलेको अवस्थामा त्यसअनुसार मुलुकलाई अगाडि बढाएर देशको सम्पन्न हुने, देशवासीको सम्पन्न हुने जुन अभिलाषा छ त्यो अभिलाषालाई पुरा गर्ने दस्तावेजको रूपमा र कार्यान्वयन हुने दस्तावेजको रूपमा अहिले सरकारले नीति कार्यक्रम ल्याएको छ। 15 वर्ष पुरानो भन्दा पनि पुरानो देखियो, नवीनतम हामी सुन्ने केही पनि देखिएन त। यो नीति कार्यक्रमले देशलाई समुन्नत गर्ने जुन हाम्रो सपना छ त्यसलाई कार्यान्वयन गर्ने किसिमको यो नीति कार्यक्रम छ र यसले अहिले मुलुकमा देखिएको जुन आर्थिक विकास लाई अगाडि बढाउनु पर्ने जुन अहिले हाम्रो अभियान छ त्यसलाई अगाडि बढाउँछ। यो केवल आश्वासनको पुलिन्दा नभएर यो व्यावहारिक रूपले कार्यान्वयन हुने नीति कार्यक्रम आएको छ। थ्याङ्क यू। छोरीको कुरा असाध्यै परम्परागत शैलीको ल्याउनु भयो तपाईँहरूले नीति तथा कार्यक्रम, यसले ड्राइभै गर्न सक्दैन भन्ने आइसक्यो नि। अब त्यो हामीलाई त्यस्तो लाग्दैन, त्यस्तो होइन। सरकारले धेरै क्षेत्रलाई यो करिब 2-2.5 वर्षको कोभिडको कारणले थिलो भएको अर्थतन्त्रलाई उठाउनको लागि सबै क्षेत्र समेटेर ल्याउनु पर्ने हाम्रो बाध्यता थियो, ल्याइया छ। यसलाई कार्यान्वयनमा लैजानुपर्छ। कृषि क्षेत्रमा पुलिन्दा जस्तो देखिएको छ नि? होइन, त्यस्तो पनि होइन। त्यस्तो त अब त्यो आइसकेपछि त्यस्तो भन्ने चलन छ, तर त्यस्तो होइन। कृषि क्षेत्रलाई पनि राम्रैसँग सम्बोधन चाहिँ गरिएको छ, तर यो कार्यान्वयन गर्ने गरी होइन, यसो देखाउन सुनाउन सुन्दर हुने गरी मात्र ल्याइएको हो भनिएको छ। होइन, यो बजेटको सीमाको आधारमा होइन, तपाईँहरूलाई पत्रकार होइन, विशेष गरी पत्रकार साथीहरूलाई त्यस्तो लागेको हो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो होइन। अब अहिले मैले धेरै कुरा तपाईँहरूको अगाडि बोल्नुभन्दा भोलि कार्यान्वयनको पाटोमा जाँदाखेरि फेरि तपाईँहरूले यही कुरा मलाई सोध्न सक्नुहुन्छ। त्यस कारणले जे कुरा हाम्रो अहिले सरकारले नीति तथा कार्यक्रम ल्याएको छ त्यो गर्न सक्ने गरी ल्याएको छ। यो देशको श्रममन्त्री तपाईँ हुनुहुन्छ, तर श्रमलाई एड्रेस गर्ने केही पनि देखिएन। होइन, तपाईँ अब श्रमको लगभग 25% त श्रमको मात्रै छ। कसरी तपाईँ त्यो सारा सिपमूलक तालिमदेखि लिएर वैदेशिक रोजगारको ठगीलाई नियन्त्रण गर्नेदेखि लिएर होइन तपाईँले भन्नु खोज्दा यो नीति तथा कार्यक्रममा त श्रम सम्बन्धी त धेरै कार्यक्रमहरू आएका छन्। यसलाई चाहिँ नै हामी जस्तो अब अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बाट नै चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ नै जाने प्रक्रियाहरू त्यहीँबाट चाहिँ नै वैदेशिक रोजगार कार्यालय खोलिन्छ भनिएको छ लगायत धेरै राम्रा कामहरू यो पटकको नीति तथा कार्यक्रममा श्रम बजारलाई स्वदेशको श्रमिक र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कायापलट हुने गरी कार्यक्रम ल्याइएको छ। धन्यवाद।